अनि हो कि होइन रहेछ भनेर गएको त हेर्नु त हो नै रहेछ त्यसो भइरहन्छ तपाईँले जानकारी गर्नु रहेछ अब त्यहाँ हामीले गाडीलाई तपाईँ धेरै दिनदेखि नै हामीले साथीभाइहरूलाई भन्यौँ यस्तो नगर तिमीहरूको कारणले गर्दा हामीलाई हानि नोक्सानी पुऱ्याउँछ माथि पहाड भत्किन्छ हामीलाई नै बिगार्छ खोलाना ला भने अलिअलि लाभ जाने पनि भत्काइदिन्छ बिचमा खनेपछि भन्दा भने अब टिर्दैन पत्याउँदैन अब आउँदैन भनेको बेला त ल हामी जान्छौँ भने राति अब हामीलाई भएको बेला राति नै कानुन बनाएर लगिहाल्छ कति त्यो हामीले जारी लगाएको छौँ त्यो बस्ती बसाउनलाई हामी त्यो ठाउँमा म कहिले आएको मान्छे त्यहाँ हामीले धेरै नै खर्च गर्यौँ त्यहाँ जाली लायौँ धेरै नै दिउँसो लगायो राति जाली खर्च ढुङ्गा लाग्यो नि त्यस्तो गर्थ्यो नभन्दा अहिले अहिले चाहिँ सुरु गएछ तर खोला चाहिँ अब रातै पछि ढुङ्गा रातै पछाडि खोलिँदै राखेको छ अब यस्तो के सर हामीले चाहिँ म चाहिँ के सोचाइ गर्छु भने अब मान्छेलाई तोक्न पनि हाम्रो कर्तव्य हुँदैन पल्लो घर भने हाम्रो पनि जेलको माग हुन्छ एउटा हजुरहरूलाई हामीले जानकारी गर्ने हाम्रो कर्तव्य हो जानकारी गरेपछि हजुरले अहिले के गर्नुपर्छ त्यहाँ सुरक्षित के गरेर त्यो खोलाको सुरक्षित हुन्छ हामी जनताको सुरक्षित हुन्छ भनेर तपाईँले अनुमान गरिदिउँ हामीले त अब त्यो फलानाले नगर फलानाले चोर हामीले भन्नु पनि किन परमान्छले चोरेको देखे बेला परमान्छले भिडियो छैन हाम्रो अब भोलि प्रमाण देखायो भने हामीले कहाँबाट लिउँ धेरै गाह्रो पर्छ कि सर किन एक त फेरि यस्तो गर्नु यस्तो उस्तो भन्दा पनि हाम्रो अब धेरै त्यहाँ बार्किने भन्दा पनि हामीले कति कतिले त खेदी माग्यौँ कि कति लट्ठीले खेदी माग्यौँ कि अनि त्यहाँ हामीलाई अलिकति ज्यानको त्रास पनि लाग्छ होइन यस्तो सर अब राज्य होइन राज्य रहन्छ शान्ति सुरक्षाको लागि राज्य हुनुपर्छ दिउँसोको सुरक्षा भन्दा पनि त्यहाँ त सबसे रातिको सुरक्षा सुन्नु न मैले भने राति हो या दिउँसो हजुर चौबिसै घन्टा राज्य रहन्छ है राज्य रहन्छ रहनुपर्छ मैले प्रहरीलाई त्यही भनेको छु होइन कोही कसैले चाहिँ नि कट्टी लिएर खेदाइन्छ लट्ठी लिएर खेदाइन्छ भन्दाखेरि यो त तपाईँको जङ्गली है जङ्गल हो त यो जङ्गल हो भने त्यसो गरी हिँड्दा पनि हुन्छ जङ्गल त है तपाईँहरूबाट म के चाहिँ आशा गर्छु भने आउँदा दिनहरूमा त्यतातिर कहीँ कतै के भइहाल्यो भने सम्पर्क गर्नुहोस् हामी तत्काल तपाईँहरू चुपो लागेर बस्नुहुन्छ हामीले जानकारी दिनुहुन्न भने तपाईँहरू मिले म त तपाईँहरूको छ कि भन्ने हाम्रो आशा अनि होइन आशंका यिनीहरूको पनि मिलेको त रहेछ भन्ने आशंका हजुर यो उहाँले भन्नुभएको कुरा चाहिँ यो धेरै वर्ष अगाडि चाहिँ त्यो अवस्था के छ यहाँ र पछिल्लो समय हामीले त्यो लोबटन भइसकिसके पछाडि उहाँकै अध्यक्षतामा हामीले रातको 11:30-11:30 बजीसम्म पर्दाखेरि हामीले थुप्रै पटक प्रहरीहरूलाई हामीले गाडीहरू बुझाएका छौँ कुनै अब नगरपालिका सरी तल इलाका पुगेर कारवाही भोगेर आएका छन् कुनै अब त्यहीँबाट कताबाट फर्काइयो अरे भन्ने कुराहरू सुन्यो अब हामीले त अब गाउँलेहरू चाहिँ त्यहाँसम्म त गरेका थियौँ र अब त्यो दिउँसो देख्दाखेरि बुझाउन चाहेँ ल खोलाहरू खोलाको छैन तपाईँको छैन नदीजन्य पदार्थ जुन छ ढुङ्गा बालुवा यो के तिनीहरू भनेको भित्रको सम्पत्ति हो कुनै व्यक्तिले दोहन गरेर त्यसलाई बेच्नु पाउँदैन तस्करी होइन गर्नु पाउँदैन एउटा कुरा हो त्यो हामीले बुझ्नुपर्छ सबैले बुझ्नुपर्छ नम्बर एकमा र त्यसलाई संरक्षण गर्ने जिम्मा पनि हामी सबैको है हामी सबैको तपाईँ हामी सबैजना यहाँ उहाँ दिदीहरू बहिनीहरू सबै हामी सबैको छौँ जिम्मेहरू प्रहरी होइन लाइक पनि मैले भनेको छु उहीँ हुनुहुन्छ अहिले अलिक ड्युटी गर्नुहोस् प्रहरीले नडराइ ड्युटी गर्नु चोर फटाएर गुन्डाहरू चाहिँ प्रहरी देख्दा डर लाग्नुपर्छ क्या उसलाई
त्यस्तो हुनुपर्छ नैतिकताको हिसाबले हरेक किसिमको हामी नागरिकले देख्दा चाहिँ प्रहरीलाई देख्दाखेरि सुरक्षित महसुस हुने खालको प्रहरी हुनुपर्छ मैले भन्नु प्रहरीलाई भन् प्रहरीले गर्दा चाहिँ नै नियन्त्रण गर्छ अब थोरै छ बिहान पावर अब धेरै छैन त्यत्रो ठुलो बटालियन ठुलो हुने छैन जे जति छन् त्यसले चाहिँ म्यानेज गर्ने हो त्यो चिज र तपाईँहरूले विगतमा गर्नुभएको कुरा रहेछ त्यसलाई निरन्तरता दिनुहोस् त्यसो गर्दाखेरि अब कहीँ कतै कसैले कारवाही भएन अनि ऊ त्यस्तो होइन म चाहिँ गल्ती गर्नेलाई कारवाही नै गर्नुपर्छ यहाँ तपाईँले अहिले देख्नुहुन्छ चार पाँचवटा ट्याक्टर छ एउटा टिपर छ हेर्नु त त्यहाँ तपाईँलाई है छोडेको छैन यहाँ आइराख्नुहुन्छ तपाईँले के कुरा त्यसले गर्दाखेरि विगतमा जे थियो तपाईँको तितो अनुभवहरू त्यस्तो अनुभव हुँदैन है म तपाईँहरूलाई त्यो चाहिँ बताउँछु र तपाईँहरूले पनि जिम्मेवार नागरिकको भूमिका खेलिदिनु है होइन भने चाहिँ भोलि भोलि शङ्का त्यहीँ तपाईँहरूलाई नै हाल्छ क्या तपाईँकै घरको छेउमा जस्तै तपाईँको घर छेउमा कोही काटाकाट कुटा कुट्नु छ होइन अनि तपाईँलाई भोलि सोद्धाखेरि शङ्का त थाहा छैन भन्नुभयो त्यो गल्ती गर्ने मान्छे त झन्सार छाती खुला नै हिँडेको छाती खुलाहरू त हिँडेको त्यस्तो वातावरण हुँदैन भएन र यो विषय चाहिँ खोलालाई यता बस्नु त्यहाँ अट्दैन होला अलिकति मिलेर भन्नु है अब यता खोला खोलाकै विषयमा मात्रै होइन मैले जस्तै अब लाभ औषध दुर्व्यसन होइन अहिले हुन्छ नि यो गाँस त्यसको लागि पनि तपाईँहरूले कहीँ कतै त्यस्तो शङ्कास्को दुध देख्नुहुन्छ भने तपाईँहरूले होइन प्रहरीलाई फोन गर्न सक्नुहुन्छ हामीलाई गर्न सक्नुहुन्छ त्यो चिज हो र तपाईँहरूले सहयोग नगरिकन त सकिँदैन न प्रहरीले सक्छ न हामी अब म पनि यहीँ बसिरहेको छु अब अरूले मलाई भनेको कहाँ के हुँदैछ मलाई थाहा हुन्छ होइन सबै त सबैले देखेको हुँदैन तर नागरिकले हुनुपर्छ क्या खराब काम हो नि त त्यो त होइन त्यो खराब काम रोक्नको लागि तपाईँले सहयोग हुन्छ यसमा म थोरै जोड्न चाहन्छु अब जस्तो हाम्रो कर्तव्य हो हाम्रो नागरिकको एउटा भूमिका हो त्यहाँको नगर त्यहाँको जनप्रतिनिधिहरूलाई खबर गर्ने सुनाउने काम तर त्यही बाटो त्यही ठाउँबाट त्यही जनप्रतिनिधि हिँडेर उहाँकै आँखा अगाडिबाट त्यो उठाएर लान्छ भने जनप्रतिनिधिले केही गर्नुपर्छ कि पर्दैन पुलिस प्रशासनकै अगाडिबाट उठाएर लान्छ भने पुलिस प्रशासनले हामीले नभनिकन नगर्ने हो र यसमा पनि त छ नि हो यो पनि अलिकति मैले बुझेको चाहिँ त्यहाँको जनप्रतिनिधि पुलिस प्रशासन त्यही अगाडि आँखा अगाडिबाट दोहन गरेर लगिरहेको छ हाम्रो अगाडिबाट हामीले भन्न सकेन हामीलाई डर लाग्यो हाम्रो ज्यान के हुन्छ कि भन्ने राति 12 बजे आएर उठाएर लान्छ हामीले पुलिसलाई खबर गरौँ घरमै आएर मार्ला कि भन्ने हामीलाई डर भयो तर पुलिस प्रशासनलाई त डर छैन नि त्यहीँबाट चाहिँ रातारात दोहन गरेर लगिरहेको छ भने उहाँहरूले पनि हेरेर बस्नुभएको छ यसमा उहाँहरूको जिम्मेवार ऊ छ कि छैन जिम्मेवार हुनुपर्छ त्यस कारण पुलिस प्रशासन जनप्रतिनिधिहरू हामीभन्दा धेरै माथिको हुनुहुन्छ उहाँहरूको हातमा हरेकहरू छ हामीलाई त घरमै गएर काट्न पनि सक्छ पुलिस प्रशासनलाई त त्यति उ गर्न सक्दैन नि उहाँहरूले रोक्नुपर्छ कि पर्दैन यो पनि कुरा छ नि हामीले भन्न नसकौँला कुनै ठाउँमा हामी बोल्न नसकौँला हामीलाई डर लाग्ला तर पुलिस प्रशासनकै अगाडिबाट चाहिँ रात दिन दोहन गरेर रातारात लान्छ भने उहाँहरूले पनि रोक्नुपर्छ मेरो पनि सिकाउनु पर्छ यस्तो छ मेरो चाहिँ म आएको त एक महिना भयो म अहिले आइकन मैले खोलामा अहिलेसम्म त्यहाँ जेसिबी हालेर चाहिँ निकालेको देखाएको छ एक त हाम्रो जनशक्ति पनि कम छ जम्मा हामी 5 जना छौँ 5 जना पनि 2 जना महिला प्रहरी स्टाफ त्यसमा पनि अब एकजना अदालत ढुक्कै जानुपर्छ बाँकी रहन्छौँ हामी 2 जना जस्तो बिदा उठ पनि जाँदै पऱ्यो अब म आफै स्वयं गर्ने चाहिँ 12 बजेसम्म त म आफै खट्छु अब त्यहाँ फेरि पालोमा दिन मिलाएर हाम्रो गाडी मोबाइल पनि पर्छ युनिटको इन्चार्जको यहाँ इलाकामा
जनशक्ति कमजोर अब अरु झगडा लफडा पनि हेरौ गुरु अब हामीले फेरि भुकै त्यो खोलालामा त्यो पार्टी आएर त्यहाँ बस्न पनि मिलेन अब हजुरले पनि गर्नु चाहिँ अब अघि कल गरेर जनशक्ति चाहिँ त्यहाँ उपलब्ध गराइनु पर्यो अनि हाम्रो अब नगर प्रहरी स्टाफहरूलाई पनि त यसो फटाउनु हाम्रो पनि गर्ने साथ सहयोग सपोर्ट हुन्छ अब हामीले मात्रै हामी चारजनाले अब चारजना भन्दा पनि दुईजना हुन्छौँ भनौँ न दुईजनाले मात्रै त सम्भवै छैन झगडा लफडा धेरै हुन्छ देउरालीमा यहाँ यतिखेरको पदाधिकारी नै हुनुहुन्छ जहाँ पनि पुग्नुपर्छ हामीले किसानको यो समस्या छ अब अहिले म आइकन चाहिँ मैले त्यो खोलामा हालेको भेटेको छैन भेट्यो भने म खेल्नेवाला पनि छैन मैले अहिले चाहिँ आइकन खोलामा चाहिँ देखाएको छैन तर म आउनुभन्दा पहिल्यै चाहिँ त्यो जुन अस्ति हाल्नु हेर्नुभयो त्यो हाडा चाहिँ म आउनुभन्दा पहिल्यै थिएँ मैले आएकै दिन बेलुका गस्ती गर्दाखेरि यहाँ त्यो लाइट बालेर मोटरसाइकलको लाइट दिए पनि त्यो मैले हेरौँ धेरै ठुलो खाडल थियो अहिले पछिल्लो समयमा म आएर चाहिँ मैले त्यसरी खाडल त्यहाँ खनेको काहीँ त्यो ट्र्याक्टर चाहिँ खोलामा भेटेको छुइनँ अब चोर्नु त चोर्छन् उनीहरूले खोला अब समय मिलाएर मान्छे हामी कम छौँ जनशक्ति हाम्रो कम छ अन्त कस्तो छ जनताले पनि सहयोग यस्तो हुन्छ क्या प्रहरी एक्लैले पनि गर्न सक्दैन पब्लिक आफैले पनि गर्न मिल्दैन होइन पब्लिकले गर्न मिल्दैन प्रहरीले पक्रिनु पब्लिकले पक्रिनु थाल्नु त्यो फेरि झगडा हुन्छ के हुन्छ त्यसले गर्दा पब्लिकले पनि सहयोग गर्नु पऱ्यो प्रहरी पनि सक्रिय रहनु पऱ्यो हामी पनि सक्रिय नै रहन्छौँ होइन हामी जनप्रतिनिधि कोही कसैले तपाईँले ल त्यस्तो तपाईँलाई लाग्यो भने पनि मलाई मेरो नम्बर लानु अहिले जाने मलाई डाइरेक्ट मलाई मैले यता इलाकालाई पनि भनिरहेको हुन्छु होइन माथि सशस्त्रलाई भनिरहेको हुन्छु नगर म राति 10-11 बजे घर पुग्छु दोकान बन्द गरेर फेरि बिहान 5 बजे उठेर आउँदाखेरि त्यहाँबाट धेरै टिफरहरू 5-5:30 बजीसम्म त्यो उठाएर लगिराखेको मैले भेटेको छु तर त्यहाँ मैले बोल्न आँट गर्नै सकिनँ किनभने त्यहाँ भोलि पनि हो भनिहाल्न सक्नु जिन्दगी बर्बाद यहाँ चाहिँ यस्तो अनुभव भयो कि यहाँ हाम्रो जो जति पनि हाम्रो यहाँनिर हामी कम्पनी छौँ यहाँ चाहिँ उहाँहरूसँग कस्तो भनेदेखि आफ्नो सुरक्षाको नै अनुभूति नै भएन कि त्यहाँनिर अब केही कार्य हुँदाखेरि हामीले अब टेलोहरूले गस्ती गरेर हिँड्दै गर्दा पनि अब कति कुराहरू अब आइरहने तिमीहरू यसो गर्ने त्यहाँ गर्ने त्यस्तो धम्कीहरूमा आइरहने होइन त्यो कुराहरूले गर्दा चाहिँ फेरि त्यहाँनिर दुर्वेसनीको हामीले कार्यक्रमहरू थुप्रो गऱ्यौँ तर दुर्वेसनीकै त्यस्तो भएको केटाहरूलाई नै त्यहाँनिर अब खटाइएको हुने र उनीहरूबाट धम्की गाली गलौज त्यहाँ हिँड्दा पनि ढुङ्गाहरू हिर्काउने त्यो चिजहरूले गर्दा पनि अनि र पनि हामीले गस्ती गर्दा गर्दा पक्रेर हामीले अब प्रहरीमा थुप्रै बुझायौँ गाँजाहरू यस्तो दुर्वेसन फस्ने केटाहरूले पक्रेर उहाँहरूलाई पनि बुझायौँ गाडीहरू पनि हामीले पक्रेर बुझायौँ 2 दिनपछि फर्केर आउने होइन उनीहरूले फेरि त्यहीँनिर त्यही चिजहरू भन्ने माने यो हामीले भन्नु नसकेको हाम्रो गाउँको हाम्रो अब सबैजनाले चिजहरूलाई पनि एउटा कुरा भनौँ हजुर त्यस्तो भयो भनेर हरेस खानु भएन हरेस त खाएको छैन तर हामी उहाँसँग अझै पनि राति चोर फटाहरूले सिधाइहाल्छ नि होइन अझै पनि उहाँहरूलाई नियन्त्रण गर्दै लानुपर्छ क्या गर्दै लानुपर्छ सहकारी होइन म नगर प्रहरीलाई होइन सशस्त्रलाई सबै मिलेर यस्ता कुराहरूलाई चाहिँ नियन्त्रण गर्नैपर्छ अराजकता बेसी भ्रष्टाचार जति पनि खराब कुरा छ नि त्योसँग त हरेस खानै भएन नि हामीले होइन त्यसमा चाहिँ हामीलाई अलिकति सपोर्ट केही नफेहरू त्यहाँनिर चाहियो भन्नु नगर प्रहरी हुन्छ कि सत्रबाट हुन्छ कि त्यो चिज चाहिँ हामीलाई चाहियो र त्यो अनुभूति पाउँ हामीले र ठिक छ हामी त्यो चिजहरू चाहिँ हामी गर्छौँ सपोर्ट तपाईँलाई हामी सपोर्ट गर्छौँ हामीलाई तपाईँले सपोर्ट गर्नुहोस् अब यस्तो लागु औषधमा ट्याब्लेट गोटी ट्याब्लेट खानु त मैले निकै नै पढ गरेर बुझाइ पनि सकेँ अब एक दुईवटा त्यहाँ डिलर म्यानम्यान मान्छेहरू चाहिँ उठाइ पनि सकिरहेको छ सामान सही त्यसमा चाहिँ अब कन्ट्रोलै हुँदैछ
Bolne sas jam sama publik lekar dan tapi sama perubahan apa? 1000 jenah bosne, sopman, gamuman, yuta fatale sasan gari dah. 1000 jenah nanti lah yuta fatale, ayo, yuta gundal le jenis sasan gari dah. Tapi kena mana? Kita tuh 1000 jenah sama bolne sasnya udah. 1000 deh, kiki 1 jenah deh. 1000 deh. Tapi itu satu jenah manjeli thakairan je, 1000 jenah bos tinggal mana? Kita tahu bandar itu siapa jawaran sah? Ani tadi jawaran sah itu kita bandar kiri uskup sah takat bandar kan? Tapi kalau kita jangan beti ti betul sah, bahaya. Baik, jangan beti ti jangan sen tamai kita orang berkam betul sah, bahaya. Berapa tu mai? Jadi sah sah pada rakno. Ada Sudah, rekat dulu. Pan kuda gadinya apa? Kuda bodoh mana? Delhi awam sahli. Aiyah, apa final main je? 1 lakh, 2 lakh. 10,000 leh udah. Aiyah, 10,000 leh udah. Dia pun kai leh udah. Kai leh mulu jatuh. Aiyah, macam ni. Tilik kau dah kiri payah susah. Tapi kalau payah tak kira, jual pun mereka ayah alasan. Ini pada ayah alasan tu. Aiyah, Kristus. Kapan ni? Kristus. Allah. Untuk itu kan, tapi aku salah mulai science susah science. Kami dah sunu nasa. Kami dah bawa iyo. Nah, agi tu bawa sah. Kami dah pulama. Kami dah ambil sebab ini bawa. Kita pulama miskin tu dah. Kami dia, apa tu bos tidak minta, kami tu sukun pasal ni dah, kami ni rasa ni ko, bos tu tak udah ini dah, kami lah bos tiada apa mana ko, kami lah khutbah yang sah 10 belas matre, ini perhati ahi dah, bos tu pun sukun pasal, ani kami lah, sebab bungar lah, tu utah polis ada polis apa ramai tu, tiap tar tiap hari sebab cutera tu, cutor dah curi dah hari ini sah, tu 2 belas 12 belas rati, kami pun sukun pasal. Kami tu pun shoot ni mau gak pahamkan pasal tu rata kos sendiri pun tak ada udah ini, ah itu kau dihirat curah, ada ada untuk kau dihirat curah, so kami dah tahu deh, kami dah, kami dah mau bilarum, kami dah
ठुलो बनाएर फराटीले बनाएर हाम्रो गाउँ सानो बनाएर हामी पनि गाउँमै उठौँ भने चाहिँ हुँदैन सर. हामीलाई पनि भर्खर बसेको 20-25 वर्ष बसेको बसराईको शीतल बस्ती हो. हामीलाई पनि राम्रो सानो गाउँ भयो भने राम्रो बनाउन मन छ र अहिले हामीले त्यो गाँजा खाने बोटी खानेलाई पनि अब तपाईँहरूकै उबाट हामीले सबैले त्यहाँ अहिलेसम्म चाहिँ अलिक त्यो फटाहरू पनि आउन छोडेर पनि हाम्रो टेलोको अध्यक्षहरू अब हामी गाउँले आमा समूहहरू सबै भएर अहिले अब सबैले हाम्रो घर प्रत्येकवटा कद्दर भएकोले गर्दाखेरि धेरै हटेको छ क्या त्यो चाहिँ. अनि त्यो खोलामा चाहिँ अब बरफको खोलामा चाहिँ अलिक भित्रै पर्छ हाम्रो घर चाहिँ. त्यो भएकोले गर्दाखेरि हामीलाई अब रातिको बिचको कुरा चाहिँ हामीलाई केही पनि थाहा भएन र त्यसको लागि चाहिँ तपाईँहरूले तपाईँको हातबाट छ प्रशासन छुट्याएर खटाएर हुन्छ कि के कसरी हुन्छ त्यो चाहिँ एकदमै पछि राख्छौँ र अघि तपाईँहरूले पढाउनु पर्यो त्यसको लागि. अब अरू हामीले नै के भन्नु त्यसको पछि त हामी पनि कम्मर पसेर हुन्छ कि मुठी पसेर हुन्छ कि घुँडा टेकेर हुन्छ कि हामी त्यसमा त पछि बढ्छौँ. हामी हाम्रो गाउँ हामी पनि बढाउँछौँ र हाम्रो देशको धरानै हाम्रो देशको हाम्रो नामै चलोस् न सानो गाउँ भए पनि उहाँको पालामा उहाँको उसमा चाहिँ यस्तो भयो त यो गाउँ भने हाम्रो पनि एउटा गौरव होस् भन्ने हाम्रो एउटा मेरो चाहिँ हुन्छ. मैले यहाँलाई केही भन्नु थियो र यहाँ सुन्नुहोस् न बोला बोलै भए पनि नमस्कार छ सरलाई र सरको नम्बर हामीलाई प्रत्येक घर घरमा चाहियो. एउटा हुन्छ नि यस्तो टाँच्ने दबरा खालको हो त्यस्तो प्रत्येक हाम्रो शीतल बस्ती गाउँ एरियाभरि चाहियो. त्यो भएर चाहिँ थाहा हुन्छ त्यति भए नजानेको नपढेको मान्छेले पनि अर्कालाई गर्दा गर्दा फोन भन्दाखेरि सेही ठाउँमा हामीले फोन गर्न पायो भने त सजिलो भयो नि त हामीलाई होइन. अनि त्यतिखेर चाहिँ हामीलाई केही भन्न भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ अनि हाम्रो गाउँको लागि हामी कसरी गरेका रहन्छौँ र के गरौँ त्यो त्यसको पछाडि हामीलाई भन्नुहोस् त. यहाँहरूलाई मैले अहिले त्यति भन्न चाहेँ है सशस्त्रबाट आएर के गर्छ उसले गरे अब खोलामा ट्र्याक्टर हुलाउनु हुँदैन बस्तीमा गएको पक्रेको चालो चलाउनेको म आफै थिएँ त्यहाँ म आफै विचार गर्छु अरू केही छ हामी चाहिँ यो जुन अहिले तपाईँको हामीले ट्र्याक्टर ल्याएको छ है ए अहिले चाहिँ जति पनि यो बाटो घाटोमा हिँड्दै गर्दाखेरि ट्र्याक्टरहरू त्यो विषयले घाटो छ. अनि दोस्रो कुरा भनेको तपाईँको हामी करको दायरामा आउनुलाई तयार छौँ. तपाईँलाई कोर्ट पनि हामीले ल्याएर गाउनुपर्छ बुझाएको छौँ. तपाईँले केही सोचेर कार्यवाहीको बैठकमा राखेर गर्छौँ भन्नुभएको थियो. अहिले के भयो त्यो कहाँसम्म पुगेको छ यही विषयमा त्यही त यस्तो छ के छ भने नि सर अब के अरे तपाईँहरूको एङ्कलबाट हेर्दा तपाईँहरू छैन होला मेरो एङ्कलबाट हेर्छु म पनि गलत देख्दिनँ. जथाभावी उत्खनन गरेर चोरी तस्करी भइराख्दाखेरि मैले रोक्नुपर्छ कि पर्दैन भन्ने हो सर. अनि गरी खानु त पर्दैन गरी खानुपर्छ गरी खानुपर्छ तपाईँहरू गरी खानु हामीहरू हामीले रोक्ने हाम्रो उस हुन्छ हामी रोक्छौँ नि त. हजुरले वातावरण बनाइदिनु सक्नु वातावरण के बनाउने त भनेको कसरी हामीले काम गर्ने वातावरण कसरी हामीलाई असर परेको छ होइन हामी हाम्रो हाम्रो व्यवसाय हामी छोड्न सक्दैनौँ कि त हामीलाई अर्को कुनै व्यवसाय तपाईँले गर्ने वातावरण देखाइदिनु पर्यो. त्यो त मैले कसरी देखाइदिने होला होइन भनेदेखि हामीलाई नत्र भने चोरी तस्करी हुँदैछ भने त्यसलाई रोक्नुपर्छ कि पर्दैन त्यति भन्नु भनाइ भनेको तपाईँलाई गाउनुपर्छ भने हामीले कोर्सलाई बुझाएको छौँ होइन. हाम्रो माग भनेको तपाईँ हामी करको दायरामा आउनुलाई तयार छौँ. हामी खोलामा जेसिबी हाल्दैनौँ. हामी बेलचाले मात्रै लोड गर्ने हिजो दिनमा पनि गरिरहेको अहिले पनि गरि नै रहेको छौँ होइन. तपाईँहरूले भेटेको बेलामा पक्रिनुहुन्छ नगर प्रहरी गर्को बेलामा सशस्त्र पुलिस हाटबेलामा पक्रिने. त
तपाईको व्यवसायको हिसाबबाट तपाई सही हुनुहुन्छ।
नगर प्रमुखको हिसाबबाट म पनि चाहिँ अब हामीले के गर्ने छ त वैकल्पिक पाटो के गरेको छ भन्नुस् न अब यस्तो छ खोला उत्खनन चोरी चोरी तस्करी चोरी निकासी चोरी तस्करी हुनु मैले रोक्नु पर्छ हैन त्यो म गर्छु त्यसमा तपाईले अपरेसन गर्न आउनुहुन्न हामी चाहिँ नि अब हामी यो व्यवसाय छोड्न सक्दैनौँ हामीले गरी खानु पर्छ होइन त्यसको लागि हामी सधैँभरि चोर नै भइराख्नु भनेको नि खास नि यहाँनिर भात खाने गाह्रो हुन्छ हामीलाई त्यहाँनिर तपाईँ त्यहाँनिर त्यो काममा त्यो व्यवसाय छोड्ने बित्तिकै हो अरू सिप छैन अब हिजोदेखि त्यो व्यवसाय गर्दै आएको छौँ अब खोलेको बेला पनि अब कुन तरिकाले एउटा ट्र्याक्टरले कतिजनाको परिवार पालेको छ यो कुरा चाहिँ तपाईँले बुझिदिनुहोस् हेर्नुहोस् है तपाईँको जनता हो धरणभरि भनेको विषयबाट तपाईँको जनता हो होइन तपाईँ एउटा ट्र्याक्टरमा तिनजना हुन्छ काम गर्न तिनजनाको परिवार कतिजना हुन्छ त्यो खोलामा दिनुहोस् हामी मालिकलाई परेन तर त्यहाँ तिनजना लेबर र ड्राइभर दुईजना लेबर हुन्छ एकजना ड्राइभर हुन्छ तिनीहरूको अहिले के हाल भएको छ तपाईँ त्यो त्यो कुरा चाहिँ मन गरिदिनुहोस् के छ भने नि तपाईँहरूले अब व्यावसायिक हिसाबबाट जीव पालाको हिसाबबाट रोजगारीको हिसाबबाट बोल्दै हुनुहुन्छ मैले चाहिँ के बोल्दैछु भन्दाखेरि मैले चाहिँ पर्यावरण बचाउनु पर्छ भन्ने हिसाबबाट बोल्दैछु होइन तर मान्छे बाटो पर्यावरण होइन तर मान्छे नै नरहेपछि होइन यो काम गर्नु नपाए जस्तो हामी त त्यसै मरेनौँ त कि त झोला झन्डा बोकेर इन्डिया विदेश जानु पर्यो त्यो चाहिँ अब तपाईँले पेसा रोज्दाखेरि कसरी किन रोज्नु भयो त्यो चाहिँ यो त अहिले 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 रोजेको पेसा होइन नि त सर हामीले 60-70 सालदेखि गरेको काम हो त्यति गरौँ ल अब मैले अरू पनि काम हेर्नुपर्छ तपाईँहरूलाई मैले दिँदैन ल तपाईँले दिनुपर्छ जस्तो लाग्छ है सर मलाई चाहिँ कहाँसम्म लाग्छ किनभने तपाईँले सर अब हामी अब अझै पनि हामी चोरी नै राख्नु हजुरले हामीलाई पक्रि नै राख्ने हजुरको हिसाबले त हजुरको हामीलाई करको दायरामा पनि अहिले भन्नुहोस् न त हामीले भइहाल्यो सर त तपाईँहरूले तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ आमाले के अरे छोराछोरीले बालबच्चाले 6 महिनाको बालबच्चाले नरुइकन आमाले दुःख पाउँछ तपाईँ हाम्रो नगरपिता भइसक्यो तपाईँलाई हामीले रुई गराइ गरेन हामी त्यसको लागि आइरहेको छौँ तपाईँ समय छैन भन्नुहुन्छ सही कुरा हो समय छैन नि समय त छ त समय अहिले छलफल गऱ्यो भने त निष्कर्ष निस्किँदैन क्या यो खोला खोली भन्नेसँग चाहिँ अलिकति उसले हामीले खोला खोल्छौँ मिसिन लगाएर दिनुपर्छ मिसिन लगाएर खोल्नुपर्छ भनेर पनि तपाईँहरूको लेटर आएको छ के भएर है